हेलो टु एभ्रिवान। आज चाहिँ हामीहरू क्लास 8 को म्याथ सब्जेक्ट पढ्नेछौँ, जुनमा चाहिँ आजको हाम्रो टपिक रहेछ जियोमेट्रीको लाइन्स एन्ड एङ्गल। अब फर्स्टमा चाहिँ हाम्रो के एडजेसेन्ट एङ्गल। एडजेसेन्ट एङ्गल भनेको के हुन्छ? यहाँ चाहिँ यसको डिफाइन हो, टु एङ्गल्स आर सेड टु बी एडजेसेन्ट एङ्गल्स इफ दे हेभ अ कमन भर्टेक्स, दे हेभ अ कमन आर्म एन्ड दे आर अन आइदर साइड अफ द कमन आर्म। सपोज हाम्रो यो एउटा चाहिँ स्ट्रेट लाइन छ र अर्को चाहिँ यो हाम्रो एउटा स्ट्रेट लाइन हो। यसरी चाहिँ दुईवटा स्ट्रेट लाइन हो जुन चाहिँ एक आपसमा इन्टरसेक्ट गरिरहेको छ। अब के छ भने यहाँ हाम्रो एडजेसेन्ट एङ्गल हुनको लागि के हुनु पर्यो? एउटा कमन आर्म। त कमन आर्मको लागि म के गर्छु भने बिचबाट चाहिँ एउटा यसरी म स्ट्रेट लाइन एउटा ड्र गर्छु। अब यसको नेमिङ म लेख्छु कि ओ र यसको चाहिँ ए, यसको चाहिँ बी र यसको सी। त अब के छ भने यहाँ एडजेसेन्ट एङ्गलको डेफिनिसन, टु एङ्गल्स आर सेड टु बी एडजेसेन्ट एङ्गल्स इफ दे हेभ अ कमन भर्टेक्स। हामीहरूलाई चाहिँ सपोज यो एङ्गल लियो र यो एङ्गल लियो होइन। अब यो एङ्गल मतलब यो एङ्गल र यो एङ्गल चाहिँ हाम्रो एडजेसेन्ट एङ्गल हुन्छ कति बेला? जब यो दुईवटै एङ्गल चाहिँ कमन भर्टेक्समा लाइ गरिरहेको छ। कमन भर्टेक्स हाम्रो के हो? यो चाहिँ एङ्गल हो ओ होइन। त अब के छ भने यो एङ्गल एओबी एङ्गल एओबी र एङ्गल बिओसी, यो दुवै एङ्गल चाहिँ कमन भर्टेक्समा लाइ गरिरहेको छ। यो कमन भर्टेक्स हाम्रो के हो? ओ। त्यसपछि दे हेभ अ कमन आर्म, यो एङ्गल मतलब एओबी एङ्गल यो एङ्गल र बिओसी यो एङ्गलको चाहिँ कमन आर्म छ। कमन आर्म हाम्रो कुन हो? ओबी चाहिँ हाम्रो के हो? कमन आर्म हो। र यो चाहिँ के छ भने कमन भर्टेक्स हाम्रो के हो? कमन भर्टेक्स हाम्रो छ ओ र दे आर अन आइदर साइड अफ द कमन आर्म। मतलब कि हाम्रो जुन कमन आर्म हो ओबी चाहिँ हाम्रो जुन कमन आर्म हो त्यो आर्मको चाहिँ अपोजिट साइडमा, मतलब एउटा चाहिँ यो साइड र अर्को चाहिँ यो साइडमा हाम्रो चाहिँ एङ्गल लाइ गर्छ भने यस्तो एङ्गललाई के भनिन्छ भने एडजेसेन्ट एङ्गल। एडजेसेन्ट एङ्गल भनेको के हो? त्यो चाहिँ हाम्रो के छ भने कमन भर्टेक्समा लाइ गर्नु पर्यो। मतलब कमन भर्टेक्समा चाहिँ दुईवटै एङ्गल चाहिँ यसले बनाउनु पर्यो। कमन भर्टेक्स हाम्रो ओ छ, ठिकै छ, मतलब दुईवटै एङ्गल चाहिँ हाम्रो कमन भर्टेक्समा बनाइरहेको छ। अर्को के छ भने कमन आर्म हुनु पर्यो। यो दुईवटा एङ्गलको लागि चाहिँ कमन आर्म हुनु पर्यो। कमन आर्म हाम्रो के छ? ओबी हो र मतलब के छ भने यो दुईवटै एङ्गल चाहिँ कमन आर्मको अपोजिट साइडमा हुनु पर्यो। मतलब यो साइड मतलब कमन आर्म छ यो, यसको यो साइड र यसको चाहिँ यो साइडमा के हुनु पर्यो? हाम्रो एङ्गल हुनु पर्यो। अब सपोज यहीमा लिन्छौँ भने हामीहरू मानौँ ए ओ, त्यसपछि चाहिँ यहाँ बी र सी लिन्छौँ भने सपोज हामीहरू यो एङ्गल लिन्छौँ र यो एङ्गल लिन्छौँ र एउटा चाहिँ यो पुरै एङ्गल लिन्छौँ भने हामीहरू लियौँ सपोज बिओसी एङ्गल, बिओसी यो एङ्गल, त्यसपछि चाहिँ एङ्गल एओसी मतलब बिओसी एङ्गल यो एङ्गल र यो पुरै एङ्गल चाहिँ एओसी एङ्गल के हाम्रो यो एडजेसेन्ट एङ्गल हो। त यो चाहिँ एडजेसेन्ट एङ्गल हेर्नु पहिला यो दुईवटै एङ्गल चाहिँ हाम्रो के छ भने कमन भर्टेक्समा लाइ गरिरहेको छ बिओसी, मतलब बिओसी र एओसी कमन भर्टेक्समा ठिकै छ लाइ गरिरहेको छ। अर्को चाहिँ हाम्रो कमन आर्म मतलब बिओसी र त्यसपछि एओसी मतलब यो हाम्रो कमन आर्म हो, ठिकै छ, मतलब सेकेन्ड कन्डिसन पनि यहाँ सेटिस्फाई गरिरहेको छ। अर्को चाहिँ हाम्रो कि त्यो दुवै एङ्गल चाहिँ कमन आर्मको अपोजिट साइडमा हुनु पर्यो। हाम्रो कमन आर्म कुन छ? यो छ, ओसी हाम्रो कमन आर्म हो। यो कमन आर्मको अपोजिट साइडमा छ, एउटा हाम्रो यो एङ्गल हो र अर्को चाहिँ हाम्रो यो एङ्गल हो। यो त चाहिँ मतलब यो जुन यो एङ्गल हो यो ठुलो एङ्गल हो एओसी, यो त अपोजिट साइडमा छैन। त्यसैले चाहिँ के छ भने एङ्गल बिओसी र एओसी चाहिँ यो हाम्रो एडजेसेन्ट एङ्गल भएन। यो दुईवटा कन्डिसन सेटिस्फाई गरे पनि थर्ड कन्डिसन यदि सेटिस्फाई गरिरहेको छैन भने यो चाहिँ एडजेसेन्ट एङ्गल भएन। त्यसले चाहिँ के हुन्छ भने एओबी मतलब एङ्गल एओबी र एओसी चाहिँ यो पनि एडजेसेन्ट एङ्गल होइन। किनकि एओबी र एओसी मतलब कमन भर्टेक्स छ, ठिकै छ, ओ हाम्रो कमन भर्टेक्स हो, ओ ए हाम्रो कमन आर्म हो।
तर जुन हाम्रो चाहिँ यो कमन आर्म छ त्यसको अपोजिट साइडमा दुईवटै एंगल लाइक गर्नु पर्यो। यो चाहिँ एउटा यहाँ छ भने अर्को कहाँ हुनुपर्छ यहाँ, तर हाम्रो छ यहाँ, त्यसैले चाहिँ यो पनि एडजेसेन्ट एंगल भएन। अब अर्को चाहिँ हाम्रो लिनियर पेयर। लिनियर पेयर भनेको के हुन्छ भने if the sum of a pair of adjacent angle is 180 degree then they are called linear pair। अघि चाहिँ हामीहरू पढ्यौं कि एडजेसेन्ट एंगल भनेको के हो। त एडजेसेन्ट एंगल भनेको के हुन्छ भने यो दुवै एंगल भनेको हाम्रो के हो एडजेसेन्ट एंगल। यहाँ ओ ए बी सी चाहे कमन भर्टेक्स हुनु पर्यो, कमन आर्म हुनु पर्यो र आर्मको अपोजिट साइडमा दुवै एंगल लाइक गर्नु पर्यो। ठिकै छ, यो चाहिँ हाम्रो छ यो एओबी र बीओसी चाहिँ हाम्रो के छ भने एडजेसेन्ट एंगल हो। अब लिनियर पेयर भनेको के हुन्छ भने यदि यो दुईवटै एंगलको मतलब यो एंगल र यो एंगललाई हामीहरू एड गर्छौं भने दुईवटै एंगलको सम कति हुनुपर्छ 180 डिग्री छ भने त्यस्तो एंगललाई के भनिन्छ भने लिनियर पेयर। अब चाहिँ हामीहरू यो प्रोटेक्टर लिएर यसलाई मेजर गर्छौं भने मेबी यो हुन सक्छ 45 डिग्री, चाहे कति हुन सक्छ हाम्रो 60 डिग्री, मैक्सिमम चाहिँ त्यतिकै हुन सक्छ। त लिनियर पेयर कस्तो कन्डिसनमा हुन्छ भने 180 डिग्री एंगल मतलब दुईवटा एंगलको सम चाहिँ 180 डिग्री कति बेला हुन्छ त्यो चाहिँ हाम्रो स्ट्रेट लाइनको फर्ममा हुन्छ हैन यसरी। अब सपोज हामीहरू यो लाइन लिन्छौं भने अब यो मान्नु यो एक्स एंगल हो र यो वाई एंगल हो र यो ए त्यसपछि यो बी र यो सी। यहाँ पनि हामीहरू हेर्यौं भने यो मतलब एंगल एओबी र एंगल बीओसी, एओबी एक्स एंगल र बीओसी यो हाम्रो एक्स हो र यो हाम्रो के हो वाई हो। एओबी हैन जुन एंगल छ र बीओसी यो हाम्रो कमन भर्टेक्समा लाइक गरिरहेको छ हो, लाइक गरिरहेको छ ओ भर्टेक्स हो। त्यसपछि ओबी हाम्रो के छ कमन आर्म हो र कमन आर्मको अपोजिट साइडमा एंगल मतलब यो एंगल र यो एंगल चाहिँ हाम्रो छ मतलब यो पनि एडजेसेन्ट एंगल हो। तर यो एक्स प्लस वाई हामीहरू गर्छौं भने कति आउँछ हाम्रो यो 180 डिग्री आउँछ भने अब यो के भयो भने यो एडजेसेन्ट एंगलको चाहिँ एउटा कन्डिसन छ, मतलब एडजेसेन्ट एंगलको एउटा चाहिँ स्पेशल एंगल हो, त्यसलाई भनिन्छ कि लिनियर पेयर। एडजेसेन्ट एंगल र लिनियर पेयरमा मात्र फरक के छ भने यदि एडजेसेन्ट एंगललाई हामीहरू एड गर्छौं भने मतलब यो दुवैको एड गर्छौं भने हुन सक्छ अब कति एंगल हुन्छ, तर लिनियर पेयरको दुईवटै एंगललाई यदि हामीहरू एड गर्यौं भने त्यो कति हुन्छ हाम्रो 180 डिग्री नै हुन्छ। अब अर्को चाहिँ हाम्रो के भर्टिकली अपोजिट एंगल। भर्टिकली अपोजिट एंगल भनेको के हुन्छ भने when two straight lines intersect each other at a point the pair of angles so formed in opposite side are called opposite angle। सपोज हाम्रो चाहिँ यो एउटा स्ट्रेट लाइन हो र यो चाहिँ हाम्रो के छ भने अर्को स्ट्रेट लाइन हो, यो एबी स्ट्रेट लाइन हो र यो चाहिँ हाम्रो सीडी स्ट्रेट लाइन हो। यो एउटा पोइन्टमा सपोज यो हाम्रो ओ पोइन्टमा के गरिरहेको छ भने इन्टरसेक्ट गरिरहेको छ। अब भनिरहेको छ कि यो एंगल मतलब यो एंगल त्यसपछि यो एंगल र यो एंगल हाम्रो जुन फर्म हुन्छ मतलब एंगल जुन बन्छ त्यो अपोजिट एंगल मतलब यो एंगलको अपोजिट एंगल हाम्रो यो एंगल भयो र यो एंगलको अपोजिट एंगल चाहिँ यो एंगल भयो भने त्यो के हुन्छ भने यसको अपोजिट एंगल यो र यसको अपोजिट एंगल यो हुन्छ भने त्यस्तै एंगललाई के भनिन्छ भने भर्टिकली अपोजिट एंगल र यो के हुन्छ भने हाम्रो इक्वल हुन्छ। मतलब कि एओसी एंगल एओसी इक्वल टू के हुन्छ हाम्रो यो बीओडी एंगल बीओडी मतलब यो एंगल हाम्रो जति हुन्छ त्यतिकै हाम्रो यो पनि हुन्छ र यो दुवै एंगल चाहिँ एकआपसमा के छ भने भर्टिकली अपोजिट एंगल। जस्तै एओडी एंगल एओडी यो एंगलको चाहिँ हाम्रो भर्टिकली अपोजिट एंगल कुन हुन्छ यो चाहिँ यो एंगल सीओबी यो पनि के हुन्छ भने भर्टिकली अपोजिट एंगल। भर्टिकली अपोजिट एंगल भनेको के हुन्छ भने जब दुईवटा स्ट्रेट लाइन एउटा पोइन्टमा इन्टरसेक्ट गर्छ यो पोइन्ट हामीहरू ओ लिन्छौं भने त्यति बेला जुन एंगलहरू बन्छ यहाँ चाहिँ चारवटा एंगल बनिरहेको छ, एउटा 1 2 3 4 हैन। अब चाहिँ यहाँ कुन एंगल चाहिँ अपोजिट एंगल भयो भने यो जुन एंगल हामीहरू लिन्छौं त्यसको जस्ट अपोजिट एंगल हाम्रो कुन छ यो छ हैन। यो एंगलको अपोजिट एंगल हाम्रो यो हो,
यो एंगल र यो एंगल हाम्रो के हुन्छ भर्टिकली अपोजिट एंगल। त्यस्तै यो एंगल लिन्छु भने यसको भर्टिकली अपोजिट हाम्रो एंगल कुन हुन्छ यो हुन्छ। यस्तै एंगललाई के भनिन्छ भने भर्टिकली अपोजिट एंगल। अब अर्को छ हाम्रो कम्प्लिमेन्ट्री एंगल्स। यहाँ कम्प्लिमेन्ट्री एंगल्स भनेको के हुन्छ भने इफ द सम अफ टू एंगल्स इज 90 डिग्री दे आर कल्ड कम्प्लिमेन्ट्री एंगल्स। सपोज हामीहरू चाहिँ यो एउटा एंगल लिन्छौँ, यो सपोज ओ छ, यो ए हो, यो चाहिँ बी हो र अर्को हामीहरू लिन्छौँ भने यसरी मानौँ यो पी हो, यो ओ हो र यो क्यू हो। यो एंगल र यो एंगल यदि यो दुवै एंगलको हामीहरू एड गर्छौँ भने दुईवटा मात्र, दुईवटा भन्दा बढी हैन, यहाँ भनेको छ मात्र टू एंगल्स। यदि दुईवटा एंगललाई हामीहरू एड गर्छौँ भने त्यो दुईवटैको सम हाम्रो यदि 90 डिग्री आइरहेको छ भने त्यस्तो एंगललाई के भनिन्छ भने कम्प्लिमेन्ट्री एंगल। सपोज हाम्रो एओबी मानौँ 30 डिग्री छ र पीओक्यू हाम्रो मानौँ 60 डिग्री हो भने एओबी प्लस पीओक्यू हामीहरू गर्छौँ भने कति आउँछ 90 डिग्री आउँछ। त अब यहाँ के लेखिन्छ भने एओबी एन्ड एंगल पीओक्यू चाहिँ के छ भने कम्प्लिमेन्ट्री एंगल हो, कम्प्लिमेन्ट्री एंगल्स हो। मतलब कि जब दुईवटा एंगललाई हामीहरू एड गर्यो भने त्यो दुईवटा एंगलको सम यदि हाम्रो 90 डिग्री आउँछ भने त्यो दुईवटा एंगल के छ भने कम्प्लिमेन्ट्री एंगल हो, कम्प्लिमेन्ट्री टु इच अदर हो। अब अर्को छ हाम्रो सप्लिमेन्ट्री एंगल्स हैन। यहाँ के छ भने इफ द सम अफ टू एंगल्स इज 180 डिग्री दे आर कल्ड सप्लिमेन्ट्री एंगल। सपोज हामीहरू यो एंगल लियो, यो एओबी यो भनेको हामीहरूको 120 डिग्री छ र अर्को एंगल हामीहरू लिन्छौँ भने पीओक्यू यो मानौँ हामीहरूको 60 डिग्री छ भने यो एंगल मतलब एंगल पीओक्यू प्लस एंगल एओबी यो दुवैलाई एड गरेर हाम्रो यदि 180 डिग्री आइरहेको छ भने के हुन्छ भने एंगल पीओक्यू र एन्ड एंगल एओबी चाहिँ के छ भने सप्लिमेन्ट्री एंगल हो। मतलब कि पीओक्यू को चाहिँ सप्लिमेन्ट्री एंगल कुन छ हाम्रो एओक्यू एंगल एओक्यू। किनकि यो दुईवटै एंगललाई हामीहरू एड गर्छौँ भने कति हुन्छ हाम्रो 180 डिग्री आउँछ। त्यही भएर के छ भने हाम्रो यो सप्लिमेन्ट्री एंगल हो। हामीहरू के पढ्यौ एकपल्ट फेरि हेरौँ। फर्स्टमा छ एडजेसेन्ट एंगल। एडजेसेन्ट एंगल भनेको के हुन्छ भने हामीहरूलाई चाहिँ यो दुईवटा एंगल मतलब एडजेसेन्ट एंगल भनेको के हुन्छ दुईवटा एंगलको चाहिँ के हुन्छ भने कमन भर्टेक्स हुनु पर्यो। एंगल कति बेला बन्छ जब दुईवटा स्ट्रेट लाइन चाहिँ एक आपसमा इन्टरसेक्ट गर्छ, त्यति बेला हाम्रो के हुन्छ भने कमन मतलब त्यो एंगल बन्छ हैन। जुन भर्टेक्स छ मतलब यो मतलब स्ट्रेट लाइन इन्टरसेक्ट हुने पोइन्टलाई के भनिन्छ भने भर्टेक्स। यो जुन भर्टेक्स छ भने यही भर्टेक्समा चाहिँ दुईवटै एंगल हाम्रो के हुनु पर्यो त्यहाँ चाहिँ फर्मेसन हुनु पर्यो एडजेसेन्ट एंगलको लागि र कमन आर्म हुनु पर्यो। मतलब यो हाम्रो कमन आर्म छ र यतिकै हैन कमन आर्मको अपोजिट साइडमा मात्र त्यो दुईवटै एंगल चाहिँ हाम्रो के हुनु पर्यो लाइ गर्नु पर्यो, मतलब त्यहाँ चाहिँ हुनु पर्यो। त्यस्तो एंगललाई के भनिन्छ भने एडजेसेन्ट एंगल। यहाँ चाहिँ यो दुवै एडजेसेन्ट एंगल हो र यो चाहिँ एडजेसेन्ट एंगल बीओसी र एओसी चाहिँ एडजेसेन्ट एंगल किन भएन किनकि चाहिँ कमन आर्म छैन हैन। यो कमन आर्मको चाहिँ अपोजिट साइडमा एंगल चाहिँ उसले बनाइरहेको छैन, त्यही भएर चाहिँ यो भएन। दुईवटा कन्डिसन त सेटिस्फाई गरिरहेको छ तर कमन आर्म हाम्रो यो ओसी छ त्यसको अपोजिट साइडमा एंगल बनाइरहेको छैन, त्यही भएर चाहिँ यो हाम्रो एडजेसेन्ट एंगल भएन। अर्को छ लिनियर पेयर। लिनियर पेयर भनेको के हो भने एडजेसेन्ट एंगलकै एउटा कन्डिसन हो जब त्यो दुईवटै एडजेसेन्ट एंगललाई हामीहरू एड गर्छौँ भने कति आउनु पर्यो दुईवटा एंगलको सम 180 डिग्री आइरहेको छ भने त्यस्तो एंगललाई के भनिन्छ लिनियर पेयर हैन। मतलब यो एंगल दुईवटा एंगल मात्र हैन, दुईवटा भन्दा बढी हैन। सपोज यो हामीहरूको यो अहिले यो एंगल र यो एंगल हामीहरू एड गर्छौँ भने 180 आउँछ र यो हाम्रो के छ लिनियर पेयर। र अब यस्तो भयो भने यहाँ 1 2 3 यहाँ तीनवटा एंगल बनिरहेको छ, त्यसैले चाहिँ यो हाम्रो के भयो लिनियर पेयर चाहिँ भएन। यो कस्तो एंगलको कन्डिसन छ स्ट्रेट एंगल। अहिले यो तीनवटै एंगललाई एड गर्छौँ त 180 डिग्री त हाम्रो आउँछ तर यहाँ दुईवटा बढी एंगल छ, त्यसैले भएर के हुन्छ भने यो हाम्रो लिनियर पेयर भएन। अर्को हामीहरू पढ्यौ भर्टिकली अपोजिट एंगल। भर्टिकली अपोजिट एंगल भनेको के हुन्छ कि जब दुईवटा स्ट्रेट लाइन एउटा पोइन्टमा इन्टरसेक्ट गर्छ
जुन एङ्गलको मतलब एङ्गल हाम्रो यहाँ फर्मेसन हुन्छ एउटा एङ्गलको अर्को अपोजिट साइडमा जुन मतलब एङ्गल बन्छ अपोजिट साइडमा एङ्गल बन्छ त्यस्तै एङ्गललाई के भनिन्छ भर्टिकली अपोजिट एङ्गल। यो एङ्गलको अपोजिट साइडमा यो एङ्गल हाम्रो बन्छ त यो दुईवटै एङ्गल चाहिँ एक आपसमा भर्टिकली अपोजिट एङ्गल भयो। यो एङ्गलको अपोजिट साइडमा यो एङ्गल हाम्रो बनिरहेको छ त्यसैले यो एङ्गलको यो एङ्गल के भयो भने भर्टिकली अपोजिट एङ्गल। अर्को छ कम्प्लिमेन्ट्री एङ्गल। कम्प्लिमेन्ट्री एङ्गल भनेको के कि दुईवटा एङ्गललाई जब हामीहरू एड गर्छौँ मात्र दुईवटा हैन दुईवटा भन्दा बढी हैन जब दुईवटा एङ्गल हामीहरू एड गर्छौँ भने त्यो दुईवटै एङ्गलको समेत 90 डिग्री आइरहेको छ भने त्यो दुईवटै एङ्गल के छ भने कम्प्लिमेन्ट्री एङ्गल हो। यसलाई चाहिँ कम्प्लिमेन्ट्री टु इच अदर पनि भन्ने गरिन्छ। अर्को के छ भने सप्लिमेन्ट्री एङ्गल। सप्लिमेन्ट्री एङ्गल भनेको के कि जब दुईवटा एङ्गल हामीहरू एड गर्छौँ भने त्यो दुईवटै एङ्गलको सम हाम्रो 180 डिग्री आउँछ भने त्यो दुईवटा एङ्गल हाम्रो के छ भने सप्लिमेन्ट्री एङ्गल हो। यही हामीहरू पढ्यौँ। अब यसको केही हामीहरू न्युमेरिकल सल्भ गरौँ। फर्स्टमा छ हाम्रो यो छ हैन। अब यहाँ चाहिँ x को भ्यालु फाइन्ड गर्नु छ। x को भ्यालु फाइन्ड गर्नको लागि के गर्नु भने सोलुसनमा लेख्ने यो चाहिँ हाम्रो कस्तो एङ्गल हो मतलब यहाँ चाहिँ यो हाम्रो यो जुन आर्म हो यो चाहिँ हाम्रो कमन आर्म हो कमन भर्टेक्स हो। त यो एङ्गल हाम्रो के छ भने कमन आर्मको अपोजिट साइडमा दुईवटै एङ्गल छ मतलब यो x र यो 45 चाहिँ कस्तो एङ्गल छ लिनियर पेयर। अब लेख्ने के x प्लस 45 डिग्री इक्वल टु कति हुन्छ हाम्रो 180 डिग्री रिजनमा के बिङ लिनियर पेयर। जब तपाईहरु क्वेशन सल्भ गर्नुहुन्छ त यो रिजन चाहिँ लेख्नुपर्छ मतलब यो 180 डिग्री चाहिँ हाम्रो कहाँबाट आयो यो दुईवटै एङ्गललाई मतलब यो एङ्गल प्लस यो एङ्गल हामीहरु गर्छौं भने कुन हाम्रो हुन्छ लिनियर पेयरको एड दुईवटा मतलब दुईवटा एङ्गलको एड गरेर 180 डिग्री आउँछ भने त्यो के हुन्छ भने हाम्रो लिनियर पेयर। यो चाहिँ रिजन लेख्नु पर्यो। त्यसपछि चाहिँ x इक्वल टु 180 डिग्री माइनस 45 डिग्री यो कति हुन्छ हाम्रो 135 डिग्री। यही नै हाम्रो के हो एन्सर। अर्को क्वेशन छ हाम्रो यहाँ चाहिँ 2x र x। अब चाहिँ यहाँ दुईवटैको अननोन हाम्रो कुन छ यो 2x पनि हो र x पनि हो। यसको चाहिँ भ्यालु फाइन्ड गर्नको लागि लेख्ने सोलुसनमा 2x प्लस x इक्वल टु कति हुन्छ हाम्रो 180 डिग्री रिजनमा बिङ लिनियर पेयर। यो कति हुन्छ हाम्रो 3x 180 डिग्री त्यसपछि x इक्वल टु 180 डिग्री माइनस 3 र यो x इक्वल टु कति हुन्छ हाम्रो 60 डिग्री। x को भ्यालु चाहिँ 60 डिग्री आयो। त्यसपछि चाहिँ अगेन 2x को भ्यालु चाहिँ कति हुन्छ हाम्रो 2x 2 इन्टु 60 डिग्री भनेको 120 डिग्री। अर्को क्वेशन छ हाम्रो यहाँ छ 5x प्लस 9 डिग्री र अर्को छ 3x प्लस 35 डिग्री। अब चाहिँ यो 5x प्लस 9 डिग्री प्लस 3x प्लस 35 डिग्री इक्वल टु कति हुन्छ 180 डिग्री रिजनमा बिङ लिनियर पेयर। यो 5x प्लस यहाँ 3x कति हुन्छ हाम्रो 8x प्लस यहाँ छ 5 र यहाँ छ 35 कति हुन्छ हाम्रो 44 डिग्री इक्वल टु 180 डिग्री। त्यसपछि यो 8x यो चाहिँ हाम्रो यो साइड आउँछ त के भइहाल्छ माइनसमा र यो 8x इक्वल टु हाम्रो कति हुन्छ यसलाई सब्ट्र्याक्ट गरेपछि 0 बाट 4 गयो भने हाम्रो 6 त्यसपछि चाहिँ 7 बाट चाहिँ 4 गयो भने 3 र यो 1 को 1 मतलब 136 डिग्री र यो x इक्वल टु 1360 डिग्री 8। अब यसलाई चाहिँ डिभाइड गर्दा कति हुन्छ 8 टु द 16 मतलब यो 16 हुँदैन मतलब 8 हुन्छ 1 र यो 556 8 7 कति हुन्छ हाम्रो 56 मतलब 17 डिग्री। x को भ्यालु चाहिँ 17 डिग्री आयो। नाउ कुन कुन छ एङ्गल हाम्रो 5x प्लस 9 हो 5x प्लस 9 डिग्री यो 5 इन्टु x को भ्यालु चाहिँ हाम्रो कति आएको छ 17 डिग्री 17 प्लस 9 त्यसपछि यो कति हुन्छ 5 7 35 भनेको 5 त्यसपछि 5 1 5 भनेको 8 प्लस 9 यो कति आइहाल्छ हाम्रो 94 डिग्री। अगेन अर्को हाम्रो कुन एङ्गल हो 3x प्लस 35 3x प्लस 35 डिग्री र यो
3 into 17 plus 35 degree यो कति हुन्छ 3 7 21 भनेको 1 र 3 51 plus 35 degree यसलाई एड गर्छ भने कति हुन्छ 516 र 53 भनेको 84 डिग्री यही नै हाम्रो के हो आन्सर। अब अर्को क्वेशन छ हाम्रो यो क्वेशनमा के छ भने हेर्नुस् यहाँ चाहिँ तीनवटा एंगल छ हैन एउटा 1 2 3 वटा एंगल छ यो चाहिँ हाम्रो के छ भने लिनियर पेयर छैन त यो लिनियर पेयर छैन भने कुन एंगल छ हाम्रो यो चाहिँ स्ट्रेट एंगल हो। त अब चाहिँ सोलुसनमा लेख्ने के र स्ट्रेट एंगल को पनि सल्भ यो सम कति हुन्छ 180 डिग्री मा नै हुन्छ। अब चाहिँ यो 2x minus 40 डिग्री त्यसपछि प्लस 4x minus 6 डिग्री प्लस 3x plus 10 डिग्री इक्वल टू कति हुन्छ हाम्रो 180 डिग्री। रिजनमा के लेख्ने भने बीइङ स्ट्रेट एंगल यो चाहिँ पुरै लेख्ने यसको मिनिङ स्ट्रेट एंगल। अब यो 2x plus 4x plus 7x कति हुन्छ हाम्रो 9x र यो 40 माइनस मतलब यो 40 यो 6 भने कति हुन्छ 46 डिग्री र यो प्लस 10 डिग्री 180 डिग्री 9x यो कति भइहाल्छ हाम्रो माइनस 36 डिग्री इक्वल टू 180 डिग्री र यो चाहिँ यो साइड आएपछि हाम्रो कति भइहाल्छ प्लस 180 डिग्री प्लस 36 डिग्री र यो 9x कति भइहाल्छ हाम्रो यो 216 डिग्री र x इक्वल टू 216 by 9 x को भ्यालु हाम्रो कति आयो 9 2 जा 18 र त्यसपछि यहाँ 3 रह्यो र 3 36 भनेको 9 4 जा 36 मतलब x को भ्यालु चाहिँ कति आयो 24 डिग्री। अब यो x को भ्यालु चाहिँ सबैमा हामीहरु पुट गर्ने त्यसपछि यहाँ कति हुन्छ नाउ 2x minus 40 2x minus 40 डिग्री यो 2 into x को भ्यालु चाहिँ कति छ 24 माइनस यो 40 डिग्री यो 48 माइनस 40 कति हुन्छ हाम्रो यो 8 डिग्री त्यसपछि कति छ अर्को 4x minus 6 डिग्री 4x minus 6 डिग्री यो 4 into 24 minus 6 कति हुन्छ हाम्रो यो 4 4 जा 60 र यो 248 196 minus 6 यो 90 डिग्री र त्यसपछि चाहिँ 3x plus 10 3x plus 10 डिग्री यो भइहाल्छ हाम्रो 3 into यो 24 plus 10 डिग्री यो 72 plus 10 यो कति भइहाल्छ हाम्रो 82 डिग्री यो हाम्रो के हो आन्सर। एउटा चाहिँ 80 डिग्री एउटा 90 डिग्री र अर्को भनेको 82 डिग्री। अब अर्को क्वेशन छ हाम्रो यहाँ चाहिँ एउटा एंगल छ 90 डिग्री र अर्को चाहिँ हाम्रो छ x plus 4 डिग्री र अर्को छ x र यो चाहिँ हाम्रो कस्तो एंगल हो यो तीनवटा एंगल लियो भने यो स्ट्रेट एंगल। अब चाहिँ यसलाई सोलुसनमा यो x plus 4 डिग्री plus 90 डिग्री इक्वल टू 180 डिग्री बीइङ स्ट्रेट एंगल। स्ट्रेट एंगल को चाहिँ हाम्रो सम कति हुन्छ 180 डिग्री किनकि हामीहरु जब 180 डिग्री कन्स्ट्रक्ट गर्छौं भने कस्तो हुन्छ एंगल यसो हैन यहाँबाट यहाँसम्म गयो भने कति हुन्छ 180 डिग्री। अब चाहिँ यो x plus x भनेको 2x र यो 4 plus 9 भनेको 94 डिग्री 180 डिग्री त्यसपछि चाहिँ यसलाई यो साइड ल्याउने 94 डिग्री यो कति भइहाल्छ हाम्रो यहाँ 6 मतलब 86 डिग्री र त्यसपछि चाहिँ यो x इक्वल टू 86 डिग्री माइनस 2 भनेको कति भइहाल्छ हाम्रो x इक्वल टू 43 डिग्री x चाहिँ 43 डिग्री आयो र यो अगेन x plus 4 डिग्री भनेको 43 plus 4 डिग्री भनेको कति आउँछ हाम्रो 47 डिग्री यिनी हाम्रो के हो आन्सर यो 43 यो 47 र यो 90।
अब अर्को क्वेसन छ हाम्रो यहाँ छ 5x त्यसपछि छ 20 त्यसपछि छ हाम्रो 3x। अब यो तीनवटै एंगलको हाम्रो सम कति हुन्छ 180 डिग्री। रिजनमा के त्यही स्ट्रेट एंगल सोल्युसनमा लेख्ने 5x प्लस 20 डिग्री प्लस 3x इक्वल टू 180 डिग्री। रिजनमा बी स्ट्रेट एंगल। अब चाहिँ यहाँ 5x प्लस 3x भनेको 8x र यो चाहिँ 20 यो साइड आइहाल्छ भने हाम्रो के भइहाल्छ माइनस 20 डिग्री। यो 8x इक्वल टू 160 डिग्री र यो x इक्वल टू 160 डिग्री बाई 8 भनेको कति भइहाल्छ x को भ्यालु हाम्रो 8 टू द 60 मतलब 20 डिग्री। अब नाउ 5x इक्वल टू 5 into 20 डिग्री भनेको 100 डिग्री र 3x इक्वल टू 3 into 20 डिग्री भनेको 60 डिग्री। यही नै हाम्रो के हो एन्सर। अर्को क्वेसन छ हाम्रो यो के छ भने यहाँ यो एउटा स्ट्रेट लाइन र अर्को स्ट्रेट लाइन चाहिँ एउटा पोइन्टमा इन्टरसेक्ट गरिरहेको छ हैन र यो x को चाहिँ अपोजिट एंगल चाहिँ हाम्रो 60 डिग्री मतलब x एंगलको अपोजिट साइडमा x डिग्री यो 60 डिग्री बनिरहेको छ भने यो हाम्रो कस्तो एंगल भयो भर्टिकली अपोजिट एंगल मतलब के सोल्युसनमा र भर्टिकली अपोजिट एंगल के हुन्छ भने इक्वल हुन्छ मतलब x इक्वल टू 60 डिग्री। रिजनमा लेख्ने बीइङ भर्टिकली अपोजिट एंगल। अब अर्को क्वेसन छ हाम्रो यहाँ छ यो पनि यहाँ दुईवटा स्ट्रेट लाइन एक आपसमा इन्टरसेक्ट गरिरहेको छ र यो 70 डिग्रीको चाहिँ अपोजिट एंगल हाम्रो कुन छ यो हैन। यहाँ चाहिँ x एंगल चाहिँ हाम्रो मतलब x को भ्यालु कति हुन्छ त्यो फाइन्ड गर्नु भनेको छ। यसको लागि के गर्ने भने सोल्युसनमा यो 2x प्लस 10 डिग्री इक्वल टू कति हुन्छ 70 डिग्री। रिजनमा के त्यही भर्टिकली अपोजिट एंगल। 2x यो साइड हाल्छ त कति भइहाल्छ हाम्रो यो 70 डिग्री माइनस 10 डिग्री र यो 2x इक्वल टू कति हुन्छ 60 डिग्री। x इक्वल टू 60 डिग्री माइनस 2 भनेको x को भ्यालु हाम्रो कति आयो 30 डिग्री। यही नै हाम्रो के हो एन्सर। अब अर्को क्वेसन छ यो x र यो मतलब यो दुईवटै एंगल चाहिँ हाम्रो कस्तो एंगल हो लिनियर पेयर र यो दुईवटैको भ्यालु फाइन्ड गर्नको लागि के गर्ने भने सोल्युसनमा x प्लस अर्को छ x बाई 4 डिग्री इक्वल टू 180 डिग्री। रिजनमा के लेख्ने बीइङ लिनियर पेयर। अब यहाँ के हुन्छ भने हाम्रो 4 एलसीएम आउँछ र यो 4x प्लस x 180 डिग्री यो 5x र यो क्रस मल्टिप्लाई 4 into 180 डिग्री। यसलाई हामीहरु मल्टिप्लाई गर्छौं भने कति हुन्छ 18 4 जा 72 मतलब 722 डिग्री र यो x इक्वल टू 722 डिग्री बाई 5 र यसलाई चाहिँ हामीहरु डिभाइड गर्छौं भने कति आउँछ यो 5 1 जा 5 त्यसपछि चाहिँ यहाँ 22 भइहाल्छ 5 4 जा 20 र फेरि 20 मतलब यो 2 मतलब 144 डिग्री र त्यसपछि चाहिँ x बाई 4 हाम्रो कति हुन्छ 144 बाई 4 भनेको यो 4 3 जा 12 र त्यसपछि चाहिँ 24 भनेको 36 मतलब एउटा चाहिँ 36 डिग्री र अर्को चाहिँ 144 डिग्री। अब यहाँ के छ भने हेर्नुस् यो x र यो 3x हाम्रो चाहिँ लिनियर पेयर हो र यो 3x को चाहिँ अपोजिट हाम्रो यो z छ त्यो चाहिँ भर्टिकली अपोजिट हो र यो x को चाहिँ अपोजिट हाम्रो y छ हैन y एंगल यो पनि के छ भर्टिकली अपोजिट एंगल। त हामीहरु यहाँ के गर्छौं भने x प्लस 3x चाहिँ गरेर यो दुईवटैको भ्यालु फाइन्ड गर्छौं र त्यसपछि चाहिँ भर्टिकली अपोजिट गरेर यो y र z को हामीहरु भ्यालु फाइन्ड सोल्युसनमा चाहिँ x प्लस 3x इक्वल टू 180 डिग्री। रिजनमा बीइङ लिनियर पेयर यो 4x 180 डिग्री यो 180 डिग्री बाई 4 यो कति हुन्छ x को भ्यालु चाहिँ हाम्रो
45 डिग्री र 3x इक्वल टु कति हुन्छ 3 इन्टु 45 डिग्री भनेको 135 डिग्री। अब नाउ यो x इक्वल टु y इक्वल टु मतलब x र y चाहिँ कस्तो एंगल छ भर्टिकली अपोजिट एंगल र x को भ्यालु हाम्रो कति हो 45 डिग्री मतलब y को भ्यालु चाहिँ हाम्रो 45 डिग्री। यहाँ चाहिँ रिजनमा के लेख्ने being vertically opposite angle त्यसपछि चाहिँ z इक्वल टु 3y इक्वल टु कति भइहाल्छ हाम्रो 135 मतलब z इक्वल टु 135 डिग्री। यसको पनि रिजनमा भर्टिकली अपोजिट एंगल। अब अर्को क्वेशन छ हाम्रो यहाँ के छ भने हेर्नुस् यहाँबाट हामीहरु स्टार्ट गर्छौं भने मतलब सपोज यहाँबाट यो चाहिँ यस्तो फिगर हो यहाँबाट स्टार्ट गर्छौं भने यहाँबाट आउँदा आउँदै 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 यहाँसम्म आउँछ के हुन्छ भने यहाँबाट स्टार्टिङ छ र यहाँ चाहिँ हाम्रो एन्डिङ हो मतलब यो चाहिँ यहाँ यो पुरै कम्प्लिट मतलब हाम्रो के भइरहेछ मतलब एंगल बनिरहेछ। यस्तो एंगललाई के भनिन्छ भने कम्प्लिट टर्न र कम्प्लिट टर्नको चाहिँ सम कति हुन्छ 360 डिग्री अथवा चाहिँ तपाईहरु यस्तो पनि लेख्न सक्नुहुन्छ मतलब यो अ पेयर अफ स्ट्रेट एंगल सोलुसनमा लेख्ने के यो सबै एंगललाई हामीहरु एड गर्छौं भने यो 5x प्लस यो x प्लस 80 डिग्री प्लस 4x प्लस 50 डिग्री इक्वल टु कति हुन्छ 360 डिग्री। रिजनमा के being complete turn अथवा यसलाई यो पनि लेख्न सकिन्छ अ पेयर अफ स्ट्रेट एंगल। एउटा स्ट्रेट एंगलको चाहिँ सम कति हुन्छ 180 डिग्री र अ पेयर मतलब दुईवटा स्ट्रेट एंगलको सम कति हुन्छ 360 डिग्री। यो लेखे पनि हुन्छ र यो लेखे पनि हुन्छ हैन। 5x प्लस 6x र यो मतलब 10x प्लस 80 र यो 50 भने कति हुन्छ हाम्रो 130 डिग्री 360 डिग्री त्यसपछि चाहिँ यो 10x यो 130 डिग्री यो साइड आउँछ 360 डिग्री माइनस 130 डिग्री 10x यो कति भइहाल्छ हाम्रो 200 यो 30 डिग्री यो x इक्वल टु 230 डिग्री बाइ 10 यो x इक्वल टु कति भइहाल्छ हाम्रो 23 डिग्री। x को भ्यालु चाहिँ 23 डिग्री आयो। अब यो सबैमा चाहिँ हामीहरु के गर्ने भने पुट गर्ने नाउ 5x छ यो 5x 5 इन्टु x को भ्यालु हाम्रो कति हो 23 डिग्री 23 डिग्री यो कति हुन्छ 5 3 जा 15 त्यसपछि 2 5 जा 10 1 11 115 डिग्री र अर्को छ x प्लस 80 डिग्री x प्लस 80 डिग्री यो 23 प्लस 80 डिग्री कति भइहाल्छ हाम्रो 103 डिग्री। त्यसपछि छ 4x प्लस 50 डिग्री 4x प्लस 50 डिग्री र यो 4 इन्टु 23 प्लस 80 डिग्री यो भइहाल्छ कति हाम्रो 4 3 जा 12 र 2 4 जा 8 192 प्लस 80 डिग्री त्यसपछि 20 भनेको 2 र यो 8 9 भनेको 17 172 डिग्री यो नै हाम्रो के हो एन्सर। अर्को क्वेशन छ हाम्रो के यहाँ छ यो दुईवटा स्ट्रेट लाइन चाहिँ एक आपसमा इन्टरसेक्ट गरिरहेको छ र यो 4y को चाहिँ अपोजिट एंगल चाहिँ हाम्रो z र 2x को चाहिँ अपोजिट एंगल चाहिँ हाम्रो 100 हैन। त के पहिला गर्छु भने यो 2x हामीहरु फाइन्ड गर्ने मतलब कि सोलुसनमा चाहिँ 2x इक्वल टु 100 डिग्री रिजनमा कि being vertically opposite angle x भनेको कति हुन्छ 100 डिग्री बाइ यो 2 x को भ्यालु चाहिँ हाम्रो कति आयो 50 डिग्री आयो। अब y को लागि के गर्ने भने हेर्नुस् यो 2x प्लस 4y मतलब यो यसरी मतलब यो स्ट्रेट लाइनमा र यो यसरी हामी एउटा आर्म हेर्छौं भने 2x र यो 4y चाहिँ कस्तो एंगल छ लिनियर पेयर हैन। अब चाहिँ अगेन 2x प्लस यो 2x प्लस 4y इक्वल टु 180 डिग्री being linear pair 2 into 50 डिग्री प्लस
4y यो 180 डिग्री, त्यसपछि 4y 180 डिग्री माइनस यो कति भइहाल्छ हाम्रो 100 डिग्री, 4y इक्वल टू 80 डिग्री, यो y इक्वल टू 80 डिग्री बाई 4, y को भ्यालु हाम्रो कति आएछ 20 डिग्री। अब y को भ्यालु चाहिँ 20 डिग्री आयो हैन, र यो 4y छ हाम्रो। त्यसपछि चाहिँ नाउ z इक्वल टू 4y रिजनमा being vertically opposite angle, यो z इक्वल टू 4 इन्टु y को भ्यालु चाहिँ हाम्रो कति हो 20 हो, 20 डिग्री मतलब z को भ्यालु चाहिँ कति आएछ 80 डिग्री। यही हाम्रो के हो एन्सर। अब अर्को क्वेशन छ हाम्रो, यहाँ चाहिँ a यो छ b, त्यसपछि यो छ a, मतलब यो हाम्रो एउटा स्ट्रेट लाइन हो र यो स्ट्रेट लाइनमा चाहिँ यो एउटा स्ट्रेट लाइन यसरी पास भइरहेको छ, मतलब कि यो दुईवटै स्ट्रेट लाइन, मतलब यो स्ट्रेट लाइन र यो स्ट्रेट लाइनमा हेर्ने कुन कुन एंगल हाम्रो बनिरहेको छ, एउटा यो छ हैन र एउटा यो छ, मतलब a र यो 3x + 4 हाम्रो के छ भने यो एंगल र यो एंगल हाम्रो मात्र के छ भने भर्टिकली अपोजिट एंगल छ, र यो चाहिँ छैन, मतलब यो b इक्वल टू यो छैन, मतलब यो एंगलसँग यो एंगल छैन भर्टिकली अपोजिट एंगल, अथवा यो a सँग चाहिँ यो हाम्रो 90 डिग्री चाहिँ भर्टिकली अपोजिट एंगल छैन। किन छैन किनकि यो लाइन र यो लाइन चाहिँ हाम्रो स्ट्रेट लाइन छैन, त्यही भएर चाहिँ यो भर्टिकली अपोजिट एंगल छैन। अब के गर्ने भने सोलुसनमा यहाँ हेर्ने यो लाइनमा, मतलब यो लाइनमा हामीहरु हेर्यो भने यो लाइनमा यो दुईवटा आर्म हेर्यो भने यो एंगल प्लस यो एंगल प्लस यो एंगल हाम्रो कति हुन्छ 180 डिग्री रिजनमा कि त यो हाम्रो के हुन्छ भने मतलब स्ट्रेट एंगल हो त्यो, मतलब कि 90 डिग्री प्लस 5x माइनस 10 डिग्री प्लस 3x प्लस 4 डिग्री इक्वल टू 180 डिग्री रिजनमा being straight angle। और 90 प्लस 4 94 डिग्री माइनस यो 10 डिग्री, त्यसपछि प्लस 3 भनेको 8x र यो 180 डिग्री। अब चाहिँ यो 8x र त्यसपछि चाहिँ यो 84 भइहाल्छ हैन, र त्यसपछि यो साइड आएपछि कति हुन्छ हाम्रो माइनस 84 डिग्री, र यो x इक्वल टू यो 8x कति हुन्छ हाम्रो यो, त्यसपछि चाहिँ यो 4, मतलब यसलाई 0 बाट चाहिँ यो 4 गयो भने 6, त्यसपछि चाहिँ यो 7 बाट चाहिँ यो कति भइहाल्छ हाम्रो 7 17 र 17 बाट गयो भने 96 डिग्री, यो x इक्वल टू 96 डिग्री बाई 8, x इक्वल टू कति हुन्छ हाम्रो यो 12, 8 चाहिँ 96, मतलब 12 x को भ्यालु चाहिँ हाम्रो 12 डिग्री आयो हैन। अब यो एंगल र यो एंगल हाम्रो के छ इक्वल छ, त मतलब a को भ्यालु फाइन्ड गर्नको लागि के गर्ने भने again 3x plus 4, मतलब 3x plus 4 3 into x को भ्यालु छ कति 12 प्लस 4 36 प्लस 4 डिग्री भनेको हाम्रो कति आउँछ यो 40 डिग्री। अब यो a इक्वल टू 4 यो हैन कि 3x प्लस 4 इक्वल टू 40 डिग्री, मतलब a को भ्यालु हाम्रो कति आएको छ 40 डिग्री, जसमा के भर्टिकली अपोजिट एंगल, यो चाहिँ भर्टिकली अपोजिट एंगल हो, यो a सँग चाहिँ यो हाम्रो के छ भर्टिकली अपोजिट एंगल। अब यो a प्लस b प्लस a र यो तीनवटै एंगल फेरि हाम्रो कसो छ स्ट्रेट एंगल। अगेन a प्लस b प्लस e इक्वल टू 180 डिग्री being straight angle, यो 2a प्लस b 180 डिग्री 2 into a भनेको हाम्रो 40 डिग्री छ, र यो b यो 180 डिग्री यो माइनस यो साइड आएपछि कति हुन्छ माइनस 80 डिग्री, b को भ्यालु चाहिँ 100 डिग्री, यो हाम्रो के हो एन्सर। a को भ्यालु चाहिँ 40 डिग्री, b को भ्यालु 100 डिग्री र x को भ्यालु चाहिँ 12 डिग्री। अब अर्को क्वेशन छ हाम्रो, यहाँ के छ भने यो हाम्रो एउटा स्ट्रेट लाइन छ, यो अर्को स्ट्रेट लाइन एक आपसमा इन्टरसेक्ट भइरहेको छ,
यो लाइन र यो लाइन चाहिँ स्ट्रेट छैन, मतलब कि यो लाइनमा बनिरहेको जुन हाम्रो एङ्गल हो त्यो भर्टिकल्ली अपोजिट एङ्गल हुँदैन। भर्टिकल्ली अपोजिट एङ्गलमा कुन लाइनमा हुन्छ, यो लाइनमा मात्र र यो लाइनमा हेर्ने, मतलब एक्स र पी हाम्रो के छ, भर्टिकल्ली अपोजिट एङ्गल छ। अब के गर्ने भने यो तीनवटै एङ्गल हामीहरू पहिला एड गर्ने, मतलब एक्स प्लस 25 प्लस एक्स प्लस 35 रिजनमा के हुन्छ, स्ट्रेट एङ्गल हुन्छ। त्यसपछि चाहिँ के गर्ने भने हामीहरू सोलुसनमा एक्स प्लस 25 डिग्री प्लस एक्स प्लस 35 डिग्री इक्वल टू 180 डिग्री रिजनमा त्यही बिङ स्ट्रेट एङ्गल एक्स प्लस एक्स 3x प्लस यो कति भइहाल्छ हाम्रो 25 प्लस 35 भनेको 60 डिग्री इक्वल टू 180 डिग्री 3x इक्वल टू 180 डिग्री माइनस 60 डिग्री र यो 3x इक्वल टू कति भइहाल्छ हाम्रो 120 डिग्री। यो x इक्वल टू 120 डिग्री बाई 3 मतलब x को भ्यालु चाहिँ हाम्रो कति आयो 40 डिग्री आयो हैन। x को भ्यालु 40 डिग्री आयो। तब x को जति छ मतलब x इक्वल टू p इक्वल टू 40 डिग्री रिजनमा भर्टिकल्ली अपोजिट एङ्गल p को भ्यालु हाम्रो कति आयो 40 डिग्री आयो। अब यो p प्लस 3q प्लस q इक्वल टू 180 डिग्री रिजनमा के यही बिङ स्ट्रेट एङ्गल। अब लेख्ने एगेन के लेख्ने भने हामीहरू यो q प्लस 3q प्लस p q प्लस 3q प्लस p इक्वल टू 180 डिग्री जेमा त्यही बिङ स्ट्रेट एङ्गल। यो के भइहाल्छ हाम्रो 4q प्लस p भनेको हाम्रो कति एङ्गल हो 40 डिग्री यो 180 डिग्री यो 4q 180 डिग्री माइनस 40 डिग्री यो 4q 140 डिग्री यो q इक्वल टू 140 डिग्री बाई 4 q भनेको हाम्रो कति हुन्छ यो 4 3 जा 12 त्यसपछि चाहिँ यो फेरि यो 3 यो के भइहाल्छ हाम्रो 20 मतलब 20 र 5 मतलब 35 डिग्री q को भ्यालु हाम्रो कति आएको छ 35 डिग्री p को भ्यालु हाम्रो आयो 40 डिग्री q को भ्यालु आएको छ 35 डिग्री र x को भ्यालु चाहिँ 40 डिग्री आएको छ। x p भएको 40 डिग्री र q को भ्यालु चाहिँ 35 डिग्री।